तिम्रो ठाउँ कसैले लिन सक्दैन। Nobody can take your place. Nobody can take your place. पीडितको कुरा कसैले सुनेनन्। Nobody listen to the victim. Nobody listen to the victim. होइन भाइ, त्यस्तो केही होइन। No bro, it's nothing like that. No bro, it's nothing like that. केही भन्नु पर्दैन। No need to say anything. No need to say anything. कोही पनि वरपर छैनन्। No one is around. No one is around. कोही पनि बच्ने छैनन्। No one will be spared. No one will be spared. होइन त्यस्तै। No, just like that. No, just like that. मलाई कसैले रोक्न सक्दैनन्। Nobody can stop me. Nobody can stop me. कोही पनि सुन्न चाहदैनन्। Nobody cares to listen. Nobody cares to listen. एक घुटको पानी छैन। Not a sip. Not a sip. अरू केही छैन। Nothing else. Nothing else. अब केही बोल्नुहोस्। Now speak up something. Now speak up something. अब तपाईं प्रयास गर्नुहोस्। Now you try. Now you try. हे भगवान, मैले के गरेको छु? Oh God, what I have done. Oh God, what I have done. ठिक छ, म तपाईलाई त्यहाँ भेट्ने छु। Okay, then I will see you there. Okay, then I will see you there. एउटा कुरा निश्चित छ। One thing is for sure. One thing is for sure. फोन उठाउनुहोस्। Pick up the phone. Pick up the phone. कृपया मलाई एक गिलास पानी ल्याउनुहोस्। Please bring me a glass of water. Please bring me a glass of water. कृपया निराश न हुनुहोस्। Please don't be upset. Please don't be upset. कृपया मलाई फेरि एक मौका दिनुहोस्। Please give me one more chance. Please give me one more chance. कृपया यो कुर्सी मेरो लागि राख्नुहोस्। Please hold this chair for me. Please hold this chair for me. कृपया आफ्नो जुत्ता खोल्नुहोस्। Please remove your shoes. Please remove your shoes. कृपया केही समय बस्नुहोस्। Please stay for some more time. Please stay for some more time. बोल्नु अघि कृपया सोच्नुहोस्। Please think before you speak. Please think before you speak. कृपया बुझ्नुहोस्। Please understand. Please understand. आफ्नो जुत्ता लगाउनुहोस्। Put on your shoes. Put on your shoes. टेबलमा किताबहरू राख्नुहोस्। Put the books on the table. Put the books on the table. लुगा सुकाउन राख्नुहोस्। Put the clothes to dry. Put the clothes to dry. सही तरिकाले राख्नुहोस्। Put them in correctly. Put them in correctly. आफ्ना किताबहरू झोलामा राख्नुहोस्। Put your books in the bag. Put your books in the bag. नुनिलो खानाले तिर्खाउँछ। Salty food makes one thirsty. Salty food makes one thirsty. के म खाना खुवाउँछु? Shall I serve the food? Shall I serve the food? उनी सधैँ महँगो व्यवहार गर्छिन्। She always acts pricey. She always acts pricey. उनी सबैको धिक्कार गर्छिन्। She backbites everyone.
शी बैकबाइट्स एवरीवन। उनी गरीब परिवार की हुन्। शी बिलोंग्स टू अ पुअर फैमिली। शी बिलोंग्स टू अ पुअर फैमिली। उनी आफ्नी आमाको पछि लाग्दिनन्। शी डज नॉट टेक आफ्टर हर मदर। शी डज नॉट टेक आफ्टर हर मदर। उनी मसँग कहिले कुरा गर्दिनन्। शी हार्डली एवर टॉक टू मी। शी हार्डली एवर टॉक टू मी। उनी सुन्दर छिन्। शी इज ब्यूटिफुल। शी इज ब्यूटिफुल। उनी मसँग ईर्ष्या गर्छिन्। शी इज जेलस अफ मी। शी इज जेलस अफ मी। उनी मेरी सानी बहिनी हुन्। शी इज माई वोल सिस्टर। शी इज माई वोल सिस्टर। उनी लुगा धुँदैछिन्। शी इज वाशिङ द क्लोथ्स। शी इज वाशिङ द क्लोथ्स। उनी तिम्रो बारेमा सबै कुरा जान्दछिन्। शी नोज एभ्रिथिङ अबाउट यु। शी नोज एभ्रिथिङ अबाउट यु। उनी गत वर्ष स्कुल छोडेर गइन्। शी लेफ्ट द स्कुल लास्ट इयर। शी लेफ्ट द स्कुल लास्ट इयर। उनी रोएको नाटक गर्छिन्। शी प्रिटेन्ड्स टु बी क्राइङ। शी प्रिटेन्ड्स टु बी क्राइङ। उनी मसँग आउन अस्वीकार गरिन्। शी रिफ्युज टु कम विथ मी। शी रिफ्युज टु कम विथ मी। उनले हिराको हार लगाएकी थिएन्। शी वोर अ डायमन्ड नेकलेस। शी वोर अ डायमन्ड नेकलेस। तिमी कहिलेदेखि यहाँ छौ? सिन्स वेन यु हेभ बीन हियर। सिन्स वेन यु हेभ बीन हियर। बस। सिट डाउन। सिट डाउन। त्यसो भए के? सो व्हाट। सो व्हाट। कोही ढोकामा छ? समवन इज एट द डोर। समवन इज एट द डोर। कसैले मेरो पर्स खोसेको छ। समवन स्न्याच्ड माई पर्स। समवन स्न्याच्ड माई पर्स। केही न केही त गफ छ। समथिङ इज फिसी। समथिङ इज फिसी। केही त पक्कै भएको हुनुपर्छ। समथिङ मस्ट हेभ ह्यापेन्ड। समथिङ मस्ट हेभ ह्यापेन्ड। केही विशेष। समथिङ स्पेसल। समथिङ स्पेसल। मसँग बहस गर्न बन्द गर्नुहोस्। स्टप आर्ग्युङ विथ मी। स्टप आर्ग्युङ विथ मी। आवाज निकाल्न बन्द गर्नुहोस्। स्टप मेकिङ अ नोइज। स्टप मेकिङ अ नोइज। मोबाइलमा खेल खेल्न बन्द गर्नुहोस्। स्टप प्लेइङ गेम अन मोबाइल। स्टप प्लेइङ गेम अन मोबाइल। बोल्न बन्द गर्नुहोस् र खानुहोस्। स्टप टकिङ एन्ड इट। स्टप टकिङ एन्ड इट। उनको बारेमा सोच्न बन्द गर्नुहोस्। स्टप थिङ्किङ अबाउट हर। स्टप थिङ्किङ अबाउट हर। टिभी हेर्न बन्द गर्नुहोस्। स्टप वाचिङ टिभी। स्टप वाचिङ टिभी। त्यस्तो मेरो उद्देश्य थिएन। सच वाज नॉट माई इन्टेन्सन एट ऑल। सच वाज नॉट माई इन्टेन्सन एट ऑल। आफ्नो जुत्ता निकाल्नुहोस्। टेक अफ योर शूज। टेक अफ योर शूज। यो जुत्ता मोचीलाई लैजानुहोस्। टेक दिस शू टु द कॉबलर। टेक दिस शू टु द कॉबलर। शिष्टाचारका साथ कुरा गरौँ। टक विथ मैनर्स। टक विथ मैनर्स। शिक्षकले तिमीलाई गाली गर्नेछन्। टीचर विल स्कोल्ड यू। टीचर विल स्कोल्ड यू। झूठ बोल्नु पाप हो। टेल अ लाई इज अ सिन। टेल अ लाई इज अ सिन। आफ्नो बारेमा भन।
टेल मी अबाउट योर सेल्फ। टेल मी अबाउट योर सेल्फ। मलाई अझै धेरै भन। टेल मी मोर। टेल मी मोर। एउटा कुरा भन। टेल मी वन थिङ। टेल मी वन थिङ। आफ्नो बारेमा केही भन। टेल मी समथिङ अबाउट योर सेल्फ। टेल मी समथिङ अबाउट योर सेल्फ। आफ्नो बारेमा केही भन। टेल मी समथिङ अबाउट योर सेल्फ। टेल मी समथिङ अबाउट योर सेल्फ। मलाई सत्य भन। टेल मी द ट्रुथ। टेल मी द ट्रुथ। कहाँ जाने भनेर भन। टेल मी वेयर टु गो। टेल मी वेयर टु गो। मलाई भन। टेल मी। टेल मी। परीक्षण गर। टेस्ट इट। टेस्ट इट। तपाईको सल्लाहको लागि धन्यवाद। थ्याङ्क्स फर योर एडभाइस। थ्याङ्क्स फर योर एडभाइस। तपाईँ सधैँ त्यही भन्नुहुन्छ। द्याट इज व्हाट यु अलवेज से। द्याट इज व्हाट यु अलवेज से। त्यो चलचित्र डरलाग्दो थियो। द्याट मुभी वाज स्केरी। द्याट मुभी वाज स्केरी। त्यो द्याट वन। द्याट वन। त्यो मेरो उद्देश्य थिएन। द्याट वाज नॉट माई इन्टेन्सन एट ऑल। द्याट वाज नॉट माई इन्टेन्सन एट ऑल। मेरो लागि त्यति नै पर्याप्त छ। द्याट्स इनफ फर मी। द्याट्स इनफ फर मी। मैले भन्न खोजेको त्यो होइन। मैले भन्न खोजेको त्यो होइन। द्याट्स नॉट व्हाट आई मीन्ट टु से। द्याट्स नॉट व्हाट आई मीन टु से। चराहरू आकाशमा उडिरहेका छन्। द बर्ड्स आर फ्लाइङ इन द स्काई। द बर्ड्स आर फ्लाइङ इन द स्काई। कुर्सी भाँचिएको छ। द चेयर इज ब्रोकेन। द चेयर इज ब्रोकेन। बच्चाहरू चेस खेलिरहेका छन्। द चिल्ड्रन आर प्लेइङ चेस। द चिल्ड्रन आर प्लेइङ चेस। बच्चाहरू स्कुल गए। द चिल्ड्रन वेन्ट टु स्कुल। द चिल्ड्रन वेन्ट टु स्कुल। बादल गर्जिरहेको थियो। द क्लाउड्स वर थन्डरिङ। द क्लाउड्स वर थन्डरिङ। सारा संसारले उसलाई चिन्छ। द एन्टायर वर्ल्ड नोज हिम। द एन्टायर वर्ल्ड नोज हिम। परीक्षा चलिरहेको छ। द एक्जामिनेसन इज गोइङ अन। द एक्जामिनेसन इज गोइङ अन। पंखा एकदमै ढिलो छ। द फ्यान इज सो स्लो। द फ्यान इज सो स्लो। पंखा धेरै हल्लाइरहेको छ। द फ्यान इज टु नोइसी। द फ्यान इज टु नोइसी। खाना स्वादिष्ट छ। द फूड इज डिलिसियस। द फूड इज डिलिसियस। दूध अमिलो भएको छ। द मिल्क हैज टर्न्ड सोर। द मिल्क हैज टर्न्ड सोर।